नमस्कार सबैमा, म आज यहाँहरु समक्ष नयाँ भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला र यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर जान चाहन्छु। यहाँले हेर्न सक्नुहुन्छ मैले तपाईँको लागि चाहिँ आज नयाँ भिडियो ल्याएको छु। जसरी यस भिडियोमा आउनुभन्दा अगाडि, विषयमा आउनुभन्दा अगाडि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, आजसम्म पनि यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँले सब्सक्राइब गर्ने बित्तिकै एउटा नोटिफिकेसन बेलमा चाहिँ क्लिक गरिदिनु होला र त्यो नोटिफिकेसन बेल बजाउने बित्तिकै यहाँहरूलाई चाहिँ मैले जुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। मेरो आजको विषयवस्तु हो मेरो सेयरबाट कसरी इडिआइएस गर्ने भन्ने बारे, मेरो सेयरबाट कसरी इडिआइएस गर्ने भन्ने बारे, इडिआइएस कसरी गर्ने। सबभन्दा पहिले यहाँले जब सेयर बेच्नुहुन्छ तब के हुन्छ त, तपाईँको ब्रोकरले तपाईँलाई यस्तो खालको मेसेज पठाउँछ, यहाँ देखाउन सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तो कि मलाई पठाएको छ 2023 9 महिना 19 गते मैले चाहिँ के बेचेको थिएँ, अपी पावर उसको 50 किता@183.00 अनि एचआइडिसिएलको मैले 20 किता@168 अनि टमरको चाहिँ 10 किता@247 भनेर मैले यसरी पठाएको थिएँ र उसले मलाई लेखेर पठाएको छ कि प्लिज ट्रान्सफर द सेल बाई अपडेटिङ WACC एन्ड टु इडिआइएस बाय फ्रम मेरो सेयर बाई टुमोरो टु एभोइड 20% पेनल्टी। भन्दा खोजेको के भनेपछि भोलि 3 बजेसम्म यहाँले चाहिँ जसरी भए पनि इडिआइएस गरेर पठाइदिनु होला सेयरलाई ट्रान्सफर, नत्र भए तपाईँलाई चाहिँ के हुन्छ 20% पेनल्टी लाग्छ। त्यस कारणले गर्दा मैले चाहिँ यस सेयरलाई चाहिँ ट्रान्सफर गराउन गइरहेको छु। कृपया यस च्यानललाई @churamani983 टाइप गरेर युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। यसै गरी मैले चाहिँ यहाँ मेरो सेयरको खोलेको छु, होइन ड्यासबोर्ड खोलेको छु मैले मेरो सेयरको, अनि मेरो सेयरको ड्यासबोर्ड मैले चाहिँ खोलेको छु मेरो। त्यस पश्चात म चाहिँ के गर्छु त भनेपछि, मेरो सेयरको ड्यासबोर्ड खोलिसकेको छु, म चाहिँ पहिलो अवस्थामा म कहाँ जान्छु त, म माई पर्चेस सोर्समा जान्छु। म माई पर्चेस सोर्समा गएर मैले आज कुन कुन सेयर बेचेको त, मैले जस्तो कि मैले अपीको बेचेको, होइन अपीको मैले कति किता बेचेँ भनेर यहाँ मैले यहाँ सर्च गर्छु, स्क्रिप्टमा गएर अपी हाने मैले, होइन मैले सर्च गरेँ है अपीको प्रोसेसिङ हुँदैछ, यहाँ हेर्नुहोस् अपीको आइसक्यो। मैले अपीको 2023 7 महिना 10 गते मैले मार्केटबाट उठाएको सेयर हो यो, है त्यसरी भने यहाँ भनेको छ। अब मैले यो स्क्रिप्टमा चाहिँ यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्ने बित्तिकै मैले 231 यो यति मैले उठाएको रहेछु, अनि त्यसै गरेर 2 नम्बरमा अपी फेरि मैले 6 महिना 7 गते 234 मार्केटबाट उठाएको रहेछु है मैले यो। त्यसै गरी मैले फेरि 3 महिना 2023 3 महिना 28 गते मैले के गरेछु त भनेपछि एक एउटा बोनस पाएको छु मैले 100 को, होइन त्यसै गरी मैले अपीको फेरि 2 महिना 2 महिना 12 गते तपाईँको मैले 20 किता 297.7 यतिमा मैले उठाएको छु। अब मैले यो सबै उठाइसकेपछि मैले के गर्छु त, अब यहाँ मैले यसलाई के गर्छु, प्रोसिड गरिदिन्छु है अपीको, अनि प्रोसिड गर्ने बित्तिकै मैले आई हियर बाई डिक्लेयर भनेर यहाँ चाहिँ मैले जो दिएको छ टप अप मेनु, यो मेनुमा मैले गएर के गरिदिन्छु त, मैले पहिला यो सबै कुराहरू चेक गरिसकेपछि, यहाँहरू कति कति चेक गरिसकेपछि मैले यसलाई के गरेँ त, मैले यहाँ अपडेट गरिदिएँ है। अब मैले अपडेट गरिदिएँ है, माई पर्चेस अपडेट भनेर यहाँ भनिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँले माई पर्चेस अपडेट भनेर अपीको मेरो के भयो त, माई पर्चेस अपडेट भनेर भनिरहेको छ है। अब फेरि म पुनः मेरो अर्को सेयर मैले कुन बेचेको हो त, मैले अर्को सेयर होइन यो अपीको भयो है, यो अपीको पुरा टोटल उसले WACC क्यालकुलेट गर्दाखेरि कति भयो त 50 255 WACC रेट गर्दाखेरि चाहिँ 12786.9 9813 भनेर यहाँ देखाएको छ होइन। अब मैले फेरि यहाँहरू समक्ष म अर्को मेरो अर्को कुन हो त, अर्को मैले सेल गरेको कुन गरेँ, मैले अर्को HIDCL सेल गरेको है, मैले HIDCL मैले कति किता सेल गरेँ त, मैले यहाँ तपाईँलाई यहाँ देखाउन चाहन्छु HIDCL मैले सर्च गरेँ, सर्च गर्ने बित्तिकै हेर्नु यहाँ HIDCL मैले एकचोटि मैले कति उठाएँ 10 किता 193 उठाएको रहेछु, अनि त्यसपछि दोस्रो पटक मैले कति उठाएको छु HIDCL 10 किता 206 उठाएको छु होइन। भनेपछि यसरी उयो गरेपछि मैले फेरि यहाँ चाहिँ के गर्छु त, मैले यसलाई पनि प्रोसिड गरिदिन्छु, अनि प्रोसिड गर्ने बित्तिकै मैले यहाँ उयो गरेँ अनि मैले अपडेट गरिदिएँ,
अनि अपडेट गर्ने बित्तिकै माई पर्चेस अपडेट डन एन्ड डब्ल्युएसएससी के भयो त क्याल्कुलेट भयो 20 अलरेडी 20 किता भयो 199 3999 को रेटले गयो है त्यसै गरी मेरो अर्को सेयर मैले बेचेको कुन हो त नि मैले अर्को सेयर मेरो के थियो त अर्को सेयर भनेको टेमोर टेमोर मैले बेचेको थिएँ होइन डिएमए टेमोरको मैले बेचेको थिएँ यो के हो त भनेपछि यो यो खास भन्यो भने मैले आइपिओमा पाएको सेयर हो यो त्यस कारणले गर्दाखेरि यो आइपिओ भएको कारणले गर्दाखेरि यहाँ 10 किता 100 भनेर देखाएको छ अब मैले यसलाई पनि के गरेँ त यहाँ गएँ अनि यहाँ गएर मैले के गरेँ प्रोसिड गरिदिएँ यसलाई अनि यसलाई चाहिँ आई हियर बाई डिक्लेयर भनेर पुरै द्याट आई डब्ल्युएसएससी क्यालकुलेसन प्रोसेस आर प्रोभाइडेड इन द बेस्ट अफ माई नलेज एन्ड आई एम अवेर द्याट आई विल बी भनेर मैले अपडेट गरिदिएँ यसलाई यो पनि के भयो त मेरो तिनटै सेयर अहिले अब अपडेट भइसक्यो है अब चाहिँ मैले के गर्छु त अब मेरो डब्ल्युएससी मैले कहिले क्यालकुलेट गरिसकेँ अब म माई इडिएसमा जान्छु र आइडिएसमा गएर मैले ट्रान्सफर सेयरमा जान्छु यहाँ हेर्नुहोस् यहाँ तपाईँको प्लिज क्यालकुलेट युर होल्डिङ्स फर द फलोइङ स्क्रिप्ट टु प्रोसिड फर फर्दर टेमर एपिएचएड यो चाहिँ के छ भनेपछि यो तपाईँको चाहिँ तपाईँले यो यस्तो देखाउँछ अहिले मलाई देखाएको पनि छ यो किन भनेपछि मैले भर्खरै अपडेट गरिरहेको छु किन भनेपछि मैले आज सेयर बेचेको त्यस कारणले गर्दाखेरि मैले आजै उयो गरेको कारणले गर्दाखेरि यो चाहिँ देखाएको छैन अब मलाई चाहिँ 2-3 घन्टापछि यसले के गर्छ त अटोमेटिक यहाँ सेयर देखाउन थाल्छ कि अहिले मलाई हल्ली देखाएको छैन त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब यसलाई अगाडि प्रोसेस गराउनु त्यसपछि के हुन्छ यहाँ ट्रान्सफर गर्नु आउने बित्तिकै यहाँ अपडेट गरिदिनु भयो भने तपाईँको इडिएसएसबाट के हुन्छ त खुट्टै माई होल्डिङ क्यालकुलेसन हुने बित्तिकै तपाईँको चाहिँ इडिए ट्रान्सफर माग्छ अनि तपाईँले यहाँ ट्रान्सफर गरिदिनु भयो भने अपडेट गरिदिनु भयो भने तपाईँको अटोमेटिक सेयर ट्रान्सफर हुन्छ आज यति भन्दै म आजको यस विषयवस्तुबाट मेरो सेयरबाट कसरी सेयर ट्रान्सफर गर्ने भन्ने विषयवस्तुबाट म